Hi guys, namaste, good morning, welcome back to another new brand video. तपाईहरुले देखिराख्नु भएको छ आजभोलि मसँग ओन्ली कुकिङ भिडियोज हुन्छ बिकज धेरै बाहिर गर्मी छ नि त बाहिरको ब्लगहरु बनाउन सुरु मतलब अलिअलि यस्तै छ सो आज म बनाउन जाँदै छु अन्डा करी तर अन्डा करीमा आलु बोइल गरेर हाल्नु पर्छ आइडिया थिएन मलाई भर्खर थाहा भयो एनीवे आई विल कुक विदाउट आलु बोइल अन्डालाई मैले बोइल गरे यस्तो बनाए हेर्नु अब यसलाई पहिला म फ्राई गर्छु एन्ड देन दिस इज धनिया एन्ड देन दिस इज व्हाट आई prepared for this anda curry. Keep watching. I hope तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला आजको दिन यसरी चाहिँ म कसरी के बनाउँछु तपाईहरुलाई देखाउँदै छु गाइस. This is my kitchen. मेरो सामानहरु सधैँ ग्यास माथि हुन्छ because I don't have that much space रे ग्यास. Okay, keep watching. यो चाहिँ अन्डाको व्हाइट पार्ट मात्रै किनभने म तेल मेरो यहाँ मैले पहिला तेलको रेसिपी हालेको छु गाइस तपाईहरुले देख्न सक्नुहुन्छ त्यो बनाएको तेल हो कता झन्डै पोखेछ सी यो अन्डाको व्हाइट पार्टसँग हालेर मज्जाले कपाल झरेर केही छैन के अब यसलाई मज्जाले मिक्स गर्छु अनि पछि एन्ड देन आई विल अप्लाई इन माई हेयर गाइस आजको दिन यसरी गइराछ यसले चाहिँ यसरी मज्जाले मिक्स गर्नुपर्छ है एकछिन मिक्स गरेर राख्यो अनि पछि एकछिन म अप्लाई गर्ने कपालमा अनि 1-2 घण्टा पछि वास गर्ने सलक हुन्छ ड्राई गर्दाखेरि कपाल एकदम साइनिङ दिन्छ अन्डाले चाहिँ है गाइज अब मैले यति गार्लिक अनि देन यति यसलाई कुट्छु लेफ्ट ह्यान्ड पो भन्छ मेरो चाहिँ प्रब्लम एउटै प्रब्लम छ कि मसँग त्यो स्ट्यान्ड पनि छैन एउटा हातले मोबाइल पक्रेर अर्को हातले यहाँ काम गर्नु परेछ कम त गाह्रो छ मलाई भिडियो बनाउन नि त्यही भएर माया गरिदिनु होला हेर्दिनु होला हेरेन भने पो कस्तो रिस उठ्छ भने नि कहिले काहीँ कुनै भिडियोमा सही पनि भ्युज आइरहेको हुँदैन बिचारा म यति मेहनत गरेर बनाउँछु हेर्नु यसमा मैले केही हालेन ओन्ली गार्लिक एन्ड देन के भन्छ यसलाई जिन्जरलाई के भन्छ अदुवा र गार्लिक यति कुटेपछि पुग्यो अब म बनाउँदैछु रायोको साग मलाई रायोको साग खान मन लाग्दै हिजो गएको सब्जी मण्डल यो 1 रुपियाँको साग हो गाइस 1 दिरम 1 दिरम 36 37 रुपियाँ नेपाली एनिवे नेपालमा नि महँगै हुन्छ आजभोलि 50 दिरम लिन्छ हैन एउटा सानो सागलाई यस्तो छ राम्रो नि छैन तर पनि ओके हिजै ल्याएको भएर अलि राम्रो थियो हिजो त हिजो कुकिङ गरेन सो यसलाई नि म बुझ्छु गाइज यो हेर्न सक्नुहुन्छ मैले फ्राई प्यान बसाले त्यसमा अब तेल ओइल एड गर्छौं हल्का यो अन्डाको लागि है यो चाहिँ पहिला यसमा अन्डालाई हल्का फ्राई गरिदिन्छु दिस इज फर अन्डा है then now I'm gonna add this मलाई त डर लाग्छ मलाई त अरू पट्यो भने म त भाग्छु मलाई त डर लाग्छ म जस्तो This is how I'm cooking rice. You guys can see. यो अन्डा हो आज मैले चाहिँ मेरो चुरा छिनछिन बजिरहेछ अब म यसलाई बिस्तारै चलाउँछु अब हातले होइन गाइस अब म यसलाई बिस्तारै चलाउँछु अघि अलिकति बेसार एड गर्नुपर्ने रहेछ बिर्सेछु हो थाहा नभएर मैले पकाउन त पहिला पकाएको थियो अन्डा करी बट लङ टाइम अब कति वर्ष अगाडि नै थाहा छैन सोची मैले ग्यास चाहिँ एकदम लो फ्लेममा गराएको किनभने पड्केर मेरो टेस्ट बिग्रिनु छ र अलि ग्यास ठुलो गऱ्यो भने पड्किन्छ नि त गाइस मैले चाहिँ यसरी पड्काइरहेको छु अन्डाहरू एउला त्यसको बाद चाहिँ मैले थोरै हाल्नुपर्ने चाहिँ एकैचोटि पुरै हाल्या भएर चाहिँ राम्रोसँग अनि देन लो फ्लेममा पकाएको त्यसमा यो तेलको हल्का बेसार एड गरिदिएको थियो भर्खर मैले तेलमा त्यसलाई हो कि फिज आइरहेछ यसरी फर्काउन नि मुस्किल भएको छ गाइस त्यसमा अन्डा एकछिन म अलिकति ठुलो गर्छु ग्यास ग्यास चाहिँ म सानो हुन्छ अनि रातो हुनु परिहाल्यो
पट्टिन सुरु गर्छ ठुलो गऱ्यो भने त्यही भएर सानै गर्थेँ म त डर लाग्छ मलाई त मलाई चाहिँ आइडिया नभएर यसले त मैले यसरी रिमुभ गर्दैछु खोइ आउँदैन हो नन स्टिकवाला बर्तन युज गर्न नि गाह्रो छ गाइस अब रातो रातो हुनुपर्ने मान्छेहरूको त मैले फिज आउँछ जस्तो लागेको थिएन फिज चाहिँ किन आयो वाइ गाइस के कसैले आउँछ भने मैले भन्दा बेटर आउँछ भने कमेन्ट गर्नु होला खल्ली बल्ली नन स्टिक खोजेर ल्याउँछ मैले आइजो उही त्यसका बाजे यहाँ बस्ने होइन नि त आउने हो नि त यस्तो गरेर टुगेदर खुस्किहाल्यो नि यसरी आउने हो कि यो सुट नट स्टे देयर ओइ त्यसका बाजे अन्डको त नि ल अब मेरो अन्डा इज रेडी नाउ आई विल जस्ट अलिकति फिसिक्क पहाल्छु अनि तेल हालेर यही भाँडामा पकाउँछु गाइज हेर्नु मैले भाँडा पखालेर उगर चाहिँ तेल हालेर चाहिँ त्यता यसरी यसमा हालेँ अलिकति तेजपत्ता अनि यति जिराको धुलो मलाई जिरा पुरेको चाहिँ जानुपर्छ पड्क्यो त्यसका बागे हरेक कुराहरू पड्किन्छ त्यसपछि मैले मेथी एड गरेँ र मेथी पनि पड्किन्छ डरै लाग्छ हो गाह्रो छ मलाई अब मैले यसमा एड गर्छु गाइज अघि काटेको ढान्टान साह्रो पड्केको हो डराएर पड्केपछि यो के भन्छ किचनहरू पनि कस्तो फोहोर हुन्छ कि यताउता लगाएर कुकिङ अंडा करी एकछिन पकाउने लो फ्लेममा हल्का हल्का रातो हुन्जेलसम्म अब यति पाकिसकेपछि अब यसमा एड गर्छु मैले कलरको लागि बेसार अनि स्वाद अनुसारको नुन टक्क अनि चलाए एकछिन फेरि नुन त मेरो एकचोटिमा हेर्नु नि यहाँ उफ्रेर यहाँ आएको त्यसका बाजे नुन त मेरो कहिले एक टाइममा कम्प्लिट हुँदैन मैले नुन हाल्दाखेरि पछि पनि हाल्नै पर्छ कहिले धेरै हुन्छ कहिले पुग्दैन त्यही भएर म अलिक कम्ती नै हाल्छु कि स्टार्टिङमा अनि पछि हाल्ने यो धनिया र जिराको पाउडर जिरा भन्छ जिरा कोरिएन्डर भनेको धनिया हो क्या हल्का भुट्ने लो फ्लेममा बिस्तारो भुट्ने है त गाइस हेर्न है दिस इज माई वान स्टाइल गाइस त्यसपछि मैले हेर्ने हरियो खोर्सानी पनि एड गरेँ अलिक पिरो छ कि यो खोर्सानी त्यही भएर अनि त्यसपछि मैले अघि कुटेको लसुन र ढान्डाटान अदरकको पेस्ट एकछिन पकाउँछ अब मजाले लो फ्लेममा क्या मजाले जल्नु हुँदैन नि त सुक्न जल्यौँ पकाएपछि यतिसम्म पकाएपछि अब मैले एड गर्छु टमाटर चाहिँ अलिक धेरै खोर्सानी एउटा बाँकी रहेछ हेर्नु टमाटर पाक्दैछ मजाले नछोबिकन लो फ्लेममा पकाउनुपर्छ अब म यसमा एड गर्छु मिक्स मसला यो चाहिँ मिक्स मसला है मिक्स मसला एन्ड देन कश्मिरी लाल मिर्ची कलरको लागि कश्मिरी मिर्ची ओन्ली फर कलर यो स्पाइसी हुँदैन सो अब यो यसलाई मैले अझै मजाले पकाउँछु एकछिन अनि पछि यसमा तातो पानी उमाल्दैछ त्यही भएर घर आवाज तातो पानी हाल्नुपर्छ करी भनेपछि अलिकति करी त निस्किनु परेन होइन स्टिल एकछिन कुक गर्छौँ हामी यसलाई गाइज हेर्नु मेरो मसलाहरू पाक्दैछ उसको लागि अन्डा खरी गयो एन्ड देन दिस साइड आई जस्ट एडेड oil for saag. This is rayo saag, so I'm gonna cook this rayo saag with के भन्छ with this one. हेर्नु सुकेको खोर्सानी
and then I will just fry garlic. मलाई साग र दालमा चाहिँ लसुन भुटेको मनपर्छ। लसुनको स्मेल चाहिँ जे पनि पड्किन्छ हो त्यसका बाजे। यतै एकछिन भुट्ने अनि पछि म आई विल एड द रायो। अब लसुन र के भन्छ सुकेको खोर्सानी यतिको पड्केपछि म यसमा साग रायोको साग नै हाम्रो साग। अब मैले यसमा नुन एड गर्छु, केही हाल्दिनँ, नुन मात्र हाल्छु मैले सागमा। नुन र बरु अलिकति टमाटर चाहिँ हाल्छु, छिटो हुन्छ कि साग। एकछिन साग पकाउँदैछ। अब हाम्रो लो फ्लेममा छोडिदिने सागलाई। अनि सेम ढाडु यतापट्टि मसला अलमोस्ट पाकिसक्यो। अब मैले यसमा तातो पानी एड गर्छु करीको लागि। हजुरहरूले कति चाहिने हो त्यो अनुसारले पेड गर्दा हुन्छ। आफूलाई चाहिने क्वान्टिटी अनुसार मैले चाहिँ तातो पानी हाल्दैछु। म चाहिँ एकजना थोरै खान्छु, तर सुक्दाखेरि थोरै कम्ती देखिन्छ भनेर मैले अन्डा अलि धेरै बोइल गरेको छु। मर्निङमा के भन्छ ब्रेकफास्ट पनि खाने भनेर बोइल गरेको, बट आई डिडन्ट खाएन मैले। त्यही अन्डा पुरै हाल्न लाग्यो, पकाउन लाग्यो। तरकारी बनाउँछु। हेर्नु अब मेरो यो पाक्न अन्डा हाल्ने टाइम हुन लाग्यो, नट नाउ एकछिनमा। तपाईँहरूले देख्न सक्नुहुन्छ मेरो रायोको साग रुकै भयो। अब मैले त्यसमा अलिकति टमाटर, किनभने अफ सिजनको सागहरू नि तितो हुन्छ कि, त्यो पनि यताको झनै तितो हुन्छ। अलि राम्रो ठाउँको चाहिँ राम्रै हुन्छ, कुनै तितो हुन्छ। त्यही भएर मैले अलिकति टमाटर एड गरेँ। अब एकछिन पकाउँछु। मैले नुन बाहेक केही हालेको छैन है, तर गार्लिक र ड्राई चिल्ली यो सुकेको खोर्सानी फ्राई गरेको मैले थोरै तेलमा। मिठो हुन्छ साग त, जसरी पकाए पनि मिठो हुन्छ। मलाई चाहिँ अरूले चाहिँ आइरहनु। यहाँ हेर्नु अलमोस्ट करी हुन लाग्यो। अब म एड गर्छु अघिको अन्डा यसमा। अब एकछिन पाक्नुपर्छ नि त अन्डा पनि हालेर। अब एक-एकवटा गरी के हाल्नु यतिकै हालिदिन्छु। रङ नजाऊ, बिस्तारै स्लोली। हेर्नु त ओइल कति धेरै बसेछ। मैले चाहिँ यो अन्डाको भित्रकोहरू येल्लोहरू किन हालेको भन्दा यसले अलिकति बाक्लो बनाउँछ नि त। आलु बोइल गरेर हाल्नुपर्ने रहेछ, हालेन। अब यसलाई मैले यत्तिकै छोडिदिन्छु। एकछिन 10 मिनट लो फ्लेममा पकाउने यसलाई, किन भन्दा करी राम्रोसँग पाक्नुपर्छ। देन अन्डाको भित्रसम्म जानुपर्छ कि मसलाहरू। सो गाइज यु क्यान सी मेरो साग पाक्यो। मिठो होला नि त। अब कसो मिठो नहोला भातसँग खाँदैन होइन। चट्ट लगाएर चाहिँ हेर्नु त साग पाक्यो, मेरो साग पाक्यो गाइज। अब मैले ग्यास अफ गर्छु। अब यतापट्टि मेरो अन्डा गरे नि पाक्न लाग्यो। अझै एकछिन पकाउनु पर्छ यसलाई चाहिँ। यसलाई एकछिन अझै पकाउनुपर्छ, किनभने झोल अलि सुक्न दिनुपर्छ है त। मेरो अन्डा करी अलमोस्ट डन हुन लाग्यो। अब मैले यसमा एड गर्छु गरम मसला। मसला बिना त कसरी बास्न आउँछ त होइन। हामीलाई त मसला बिना मसला खाने हो नि हामी भनेको। फिलिपिनहरूले जस्तो सेतो जाँदैन, गाह्रो छ। गरम मसला हालेँ। अब मैले चाट मसला हाल्छु। एक्चुअली यो चाट मसला मैले चटपटेमा नि युज गर्छु, मासुमा नि युज गर्छु, एभ्रिवेयर नुडल्समा नि युज गर्छु, किनभने यसले डिफ्रेन्ट टेस्ट ल्याउँछ खानालाई मस्तै। अब एकछिन मात्र पकाउँछु, धेरै पकाउँदिनँ। अब अलमोस्ट मेरो अन्डा करी गेटिङ रेडी। गाइज हेर्नु मेरो अन्डा करी। म चाहिँ अलिकति लेमन निचोरेर हाल्छु। म चाहिँ मासुतिर यस्तो नुडल्सतिर यस्तोतिर चाहिँ अलिक चटपट जस्तो होस् भनेर लाग्छ कि लेमन हाल्छु। आफ्टर द्याट दिस इज द लास्ट पोइन्ट। धनिया कस्तो क्लियर नआएको मोबाइल।
मोबाइलमा यो लागेछ यो पुस्नु पर्यो नाउ फाइनली माई धनिया इज हियर अहिले क्लियर आयो हेर्नु लास्ट यो धनिया भनेको त लास्ट टाइम हाल्छ नि त एभ्रिवेयर मासुमा नि जेमा नि अब मैले बिस्तारै मेरो छोटो छ प्यारो छ नन्नो छ डाडु त भन्छ नि है चलाउँछु हेर्नु मेरो चिकन अन्डा करी इज रेडी म देखाउँछु सर्भ गरेर म के खाँदैछु भन्ने कुरा है यु क्यान सी हेर्नु त आहा पास्ता पनि आहा कस्तो दामी हो हेर्नु त नो निड आलु हेर्नु यो ग्रेभी स्टिल पातलो छैन नि आलुको जस्तो छैन तर ग्रेभी आउँछ कि यो अन्डाको भित्रको उसले यो पार्टहरू पनि अब मुस्दै खाने नि ग्रेभी आउँछ गाइस हेर्नु ओयो हेर्नु यु क्यान सी माई अन्डाज हाउ माई अन्डा करी यु क्यान सी वाह मिठै होला जस्तो छ मैले पकाएको पनि मिठै हुन्छ अब म सर्भ गर्छु है गाइजहरूलाई देखाउँछु किप वाचिङ गाइज यो मेरो चिकन करी चिकन फेरि आयो कति धेरै हाल्यो हो भोक लागेछ नि त अनि र अन्डा करी र खाना इज रेडी सो रायोको साग अचार माछा चाहिँ मेरो बासी हो हिजो फ्राई गरेको माछा सो सी कति धेरै छ Thank you so much for watching everyone. Please do subscribe my YouTube channel. अब म यो खान्छु wow भोक लागेछ guys keep watching. Thank you so much. Bye bye. Take care everyone. See you with another vlog. Thank you for watching. Please subscribe my YouTube channel Folded Hands. Rare.